चुनाव आइसक्यो, चुनावमा चुनाव प्रचार प्रसार र गतिविधिहरू कसरी सञ्चालन गर्नुभएको छ? एक चरण चाहिँ गठबन्धनकै वडा स्तरका संयुक्त निर्वाचन प्रचार समिति बनाए, दोस्रो चोटि वडा स्तरका गठबन्धनका कार्यकर्ताको भेला गऱ्यो र अहिले अस्तिदेखि 18 गतिबाट हामी घर दैलोमा हिँडेका छौँ। बिहान र बेलुका घर दैलोमा हिँड्छौँ। अलिक कम बजाउने भने दिउँसोमा चाहिँ हामी भेला अन्तर्क्रिया अरू साइडमा जान्छ। जस्तो तपाईँ अहिले तेस्रो पटक चुनावी मैदानमा हुनुहुन्छ, अहिले चाहिँ कुन कुन एजेन्डाहरू अगाडि सारेर जनताको बिचमा जानुभएको छ? मेरो चाहिँ खासमा मैले अबको भिजन गुणस्तरीय जीवन भनेछु। त्यसमा मैले सुरु गरेका पूर्वाधारका कति काम छन् त्यो पुरा गर्ने र आर्थिक सामाजिक जीवनलाई चाहिँ माथि उठाउनका निम्ति आर्थिक सामाजिक हिसाबले अघि बढ्नलाई अर्थ बेरोजगार रोजगारको बेरोजगारी जो छ त्यो हल गर्नका निम्ति हाम्रा एजेन्डा छन्। मैले मुख्यतः हाम्रो क्षेत्र कला संस्कृति र पर्यटनले भरिपूर्ण छ, हस्तकला मूर्तिकला चित्रकला जस्ता विषयहरू र असाध्यै पुराना सम्पदाहरू छन् जो पर्यटकीय हिसाबले ज्यादै महत्त्वपूर्ण छन्। अनि अघिल्लो चुनावमा नि मैले आर्थिक विकासको आधार मुख्यतः पर्यटन हुन्छ, त्यसपछि हाम्रो खेतीयोग्य जमिन जति बाँकी छ त्यसलाई चाहिँ अलि आधुनिक तरिकाले आधुनिक मल बिउ प्रविधिको प्रयोग गरेर अलि उत्पादन र उत्पादकता बढाउने र पर्यटनसितै जोड दिने गरेर सिङ्गो क्षेत्रलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा बनाउने अवधारणा पेस गरेका थिएँ। अहिले पनि मैले त्यसलाई अझ परिष्कृत गरेर त्यसैलाई अगाडि बढाएको छु। अब त्यसपछि यो दुइटैको आधारमा हाम्रो फेरि एउटा पहिले नै औद्योगिक क्षेत्र भएको ठाउँ पनि हो, व्यवसायिक क्षेत्र पनि हो, धेरै जसो क्षेत्र मेरो महानगरपालिका पर्छ। त्यसैले व्यवसाय होस् उद्योग होस् सबै पर्यटनसित सम्बन्धित बनाएर हामी जान्छौँ। अघिल्लोचोटिको एजेन्डाले मलाई अझ कन्फिडेन्स एउटा आत्मविश्वास पैदा गर्दै थियो मेरो एजेन्डामा र अहिले यो 5 वर्षका बिचमा धेरै ठुलो चेन्ज पनि आइसकेको छ। तपाईँले हामी कहाँ जम्मा 3 वटा 4 स्टार होटल थिए, अहिले 2 थपिसके, 5 स्टार होटल बन्दै गरेर एउटा चरणमा पुगेको छ। अनि यो होटल रेस्टुरेन्ट व्यवसाय चाहिँ यसरी मौलाएको छ, तपाईँ जुनसुकै क्षेत्र जाँदा पनि चल्न सक्ने। त्यसैले हाम्रो क्षेत्रमा चाहिँ हामी पर्यटनलाई मुख्य आधार बनाएर त्यसैका आधारमा व्यवसाय त्यसैका आधारमा रोजगार ले यहाँको सम्पन्नतालाई अघि बढाउँछौँ भन्ने छ। अघिल्लो पटक पनि यही क्षेत्रबाट हजुर चुनाव लडेर निर्वाचित हुनुभएको थियो, अघिल्लो पटकको चुनावको एजेन्डा र अहिलेको चुनावी एजेन्डामा के कुरामा फरक छन्? अहिले होइन, त्यति बेला पनि हामीले राजनीतिक स्थायित्वका निम्ति भनेर गठबन्धनको चुनाव प्रतिस्पर्धा गरेका थियौँ, नभने जनताले त्यस्तै अभिमत दिनुभएको थियो, तर राजनीतिक स्थिरता कायम हुन सकेन। पटक पटक संविधान उल्लङ्घन, पटक पटक संसद विघटन, यो प्रक्रियाले चाहिँ हाम्रो राजनीतिक स्थिरता एउटा महत्त्वपूर्ण एजेन्डा हो। त्यसरी संविधानको रक्षा, व्यवस्थाको रक्षा र एउटा एजेन्डा, त्यसका आधारमा त्यो आर्थिक स्थिरताको आधारमा चाहिँ आर्थिक सामाजिक विकासलाई अगाडि बढाउने भन्ने नै हो। अहिले पनि चुनौती छ, एउटा गठबन्धन अर्को छ, जहाँ राजतन्त्र पुनर्स्थापना गर्छौँ भन्नेहरू समेत समावेश भएको जुन गठबन्धन छ, त्यसले हामीलाई चाहिँ राजनीतिक अग्रगमन र संविधानको रक्षा गर्ने कुरा एउटा महत्त्वपूर्ण राजनीति हो। त्यसलाई हामीले निर्वाचनको गठबन्धनको मोर्चाबाटै पराजित गर्न चाहन्छौँ। त्यसपछि ढुक्कसित हामी आर्थिक सामाजिक विकासमा अगाडि जान्छौँ। हाम्रो यहाँ 2 खालको विशेषता छ, एउटा परम्परागत एउटा पुरातात्विक महत्त्व राख्ने बस्तीहरू छ, अर्कोतिर फेरि असाध्यै ठुलो सहरीकरण पनि त्यतिकै विस्तार छ। तपाईँले हेरेको ठाउँ यो एउटा गाउँ थियो, अहिले हेर्ने भने गएको सहर जस्तो छ अहिले यो ठाउँ आउँदा, तर त्यसैले हामी एउटा व्यवस्थित तर मौलिकता सहित यहाँको परम्परा र जुन ढङ्गको छ त्यो मौलिकतालाई चाहिँ आधुनिकता स्तर जोडेर अनि एउटा व्यवस्थित सहर बनाउने र नै अहिलेको हाम्रो एउटा हो। तर यो चुनावमा तपाईँले जुन 74 सालमा हराउनु भएको थियो मदन अमात्य, उहाँ टिकटको आकाङ्क्षी पनि हुनुहुन्थ्यो, अन्तिममा तपाईँले
टिकट पाउनु भयो उहाँबाट चाहिँ कतिको सहयोग पाउने अपेक्षा गर्नुभएको छ मेरो किनकि उहाँ एउटा पार्टीको जिम्मेवार नेता हो केन्द्रीय समितिको सदस्य हो एउटा निर्णय नहुँदासम्म विभिन्न चाहना हुन्छन् आकाङ्क्षा हुन्छन् अनि त्यसप्रति क्रिया प्रतिक्रिया हुन्छ अझ स्पेसली नेपाली काङ्ग्रेसमा बडो खुलस्त ढङ्गले बोल्न र कुरा राख्न पाइने अनि अन्तिममा पार्टीले गरेको निर्णय फेरि सबैले शिरोधारे गरेर जाने जुन परम्परा छ जुन शैली छ त्यसले उहाँ आफ्नो पार्टीले गरेको निर्णय गठबन्धनले गरेको निर्णय कारण जान चाहिँ उहाँ लागिसक्नु भएको छ अहिले चितवनमा हुनुहुन्छ केही दिनमा काठमाडौँ आएर तृणमूल क्षेत्रमा पनि उहाँ प्रचार र यो अभियानलाई सफल पार्न लाग्नुहुनेछ म एकदमै सकारात्मक छु उहाँप्रति पनि जस्तो गत वैशाखको स्थानीय तहको चुनावमा पहिलो पार्टी काङ्ग्रेस दोस्रो एमाले र तेस्रो माओवादी पनि थोरै मतले तेस्रो छ यस्तो अवस्थामा हजुरलाई चुनाव जित्न कतिको चुनौती देख्नु भएको छ यस्तो छ स्थानीय र यो राष्ट्रिय चुनाव चाहिँ बिल्कुल फरक हो स्थानीय चुनाव चाहिँ अलिक बढी स्थानीय व्यक्ति केन्द्रित हुने स्थानीय सामाजिक सम्बन्धहरूसित केन्द्रित हुने समुदायसित केन्द्रित हुने हुन्छ यो चाहिँ अलि राष्ट्रिय एजेन्डा र थोरै मान्छेको बिचको प्रतिस्पर्धा हुने त्यसैले फरक छ यो गएको उसमा हामीले चाहिँ थोरै मान्छे मात्रै उठाएका थियौँ कति धेरै कतिपयवटामा हामीले आफ्नो उम्मेदवारै नउठाएर नेपाली काङ्ग्रेसलाई समर्थन गरेका थियौँ कतिपयवटामा एकीकृत समाजवादीलाई हामीले छोडेका थियौँ थोरै मात्रै उम्मेदवार उठाएको बेला थियो त्यसैले त्यही मत माओवादीको मत होइन त्योभन्दा बढी छ अब अन्तिम अन्तिममा जस्तो तपाईँहरूको तपाईँको क्षेत्रमा कतिपय स्वतन्त्रहरू पनि चुनाव उठेका छन् यसमा केही चुनौती छ कि छैन कतिको देख्नुभएको युवाको पनि क्रेज देखिन्छ मलाई स्वतन्त्र पनि को पनि छैन साना पार्टी पनि एउटा अहिले भर्खरै खडा भएका पार्टीहरूका उम्मेदवार छन् त्यस्तो गणनामा छैन अब हामीले ल्याइदिएको व्यवस्था हो धेरै लामो सङ्घर्षपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्छेलाई बोल्ने पार्टी खोल्ने सङ्गठन गर्ने अधिकार हामीले सुनिश्चित गरिदिएका छौँ त्यही मैदानमा केही जोसिला युवा भाइ बहिनीहरू यसो खडा भएन त्यो रहर हो यथार्थता हुन्न यो देश हामीले बनाएको राजनीतिक प्रणाली दलीय प्रणाली हो बहुमतको सरकार अल्पमतको प्रतिपक्ष एउटा पार्टीले देशभरिबाट मत ल्याउँछ आफ्नो आम नीति सबैतिरबाट अनुमोदन गराउँछ र केन्द्रमा सरकार बनाउँछ 138 नभइकन सरकार बन्दिनँ सरकार नबनिकन आफ्नो एजेन्डा लागु हुन्नन् त्यसैले नेपालमा फेरि दलीय प्रणाली यति बलियो छ घर घरसम्म पार्टी सदस्यहरू हुनुहुन्छ पार्टीको सञ्जाल छ पार्टीको छ पार्टीका भातृ सङ्गठनका हिसाबले महिला युवा विद्यार्थी किसान बुद्धिजीवी पेसागत व्यवसायीहरूका समेत सङ्गठनका जुन सञ्जालका प्रणाली छन् हाम्रा त्यस्तोमा चाहिँ स्वतन्त्रको खास अर्थ पनि राख्दिनँ अर्को चाहिँ गएको चुनावले पनि मान्छेलाई अलिअलि हौसिएको जस्तो होला जस्तो लाग्छ मलाई मेयरको चुनावमा एक दुई ठाउँमा जित्नुभयो युवा भाइहरूले अब त्यो के थियो भन्दाखेरि पालिका कार्यकारी छ एकजनाले जिते पनि पालिका चलाउन सक्ने स्थिति छ तर यो प्रतिनिधि सभा या प्रदेश सभा एकजना सांसदको खासै अर्थ हुन्न एउटा भोट त हुन्छ तर त्यसले कुनै तात्विक फरक पनि पार्दिन सत्ता राजनीति अनि सत्ताका नीति कार्यक्रम बनाउने कुरा कार्यान्वयन गर्ने कुरामा त झन् कुनै अर्थै छैन अब जस्तो अब तपाईँको क्षेत्रबाट तपाईँ यहाँबाट निर्वाचित भइसकेपछि कुन कुन क्षेत्रमा के परिवर्तन भएको यहाँका 3 नम्बर क्षेत्रका जनताले अनुभूति गर्न पाउँछ एउटा चाहिँ पूर्वाधारको विकास हो मैले 64 जित्दा यो सुनाकोसी चाहिँ गाविस थियो होइन 8 गाविस अहिले महानगरपालिकामा मिसिएका छन् महानगरपालिका बनाउने कुरामा चाहिँ मेरो सक्रिय भूमिका थियो अनि त्यो ढङ्गले चाहिँ हाम्रो भौतिक पूर्वाधार अनि यहाँको सहरीकरण अनि त्यसको विस्तार बडो तीव्र गतिमा भएको छ एउटा अनि अलिकति यहाँका सार्वजनिक शिक्षण संस्थाहरू यति पनि राम्रो छन् अन्तको अरू देशका अरू भागको हाम्रो देशको अरू देशको भागको तुलनामा चाहिँ तर त्यसलाई गुणस्तरीय बनाउन पनि मैले भौतिक संरचना लाइब्रेरी अरू यो विज्ञान विषयहरू आदि इत्यादिलाई ल्याउने कुरा पनि मैले गरेको थिएँ
त्यसैले बाटो घाटो अब अहिले खानेपानी हामीले भने जस्तो गरेर अझै पुर्याउन सकेका छैन. यो खास गरेर मेलम्ची समयमा सकिएन, सकिएपछि पनि त्यसले एउटा ठुलो डिजास्टरका कारणले चाहिँ त्यो सेवा प्रवाह गर्न सकिएन. खानेपानीको समस्या छ, अरू बाटोघाटो बिजुली ढल जस्ता कुराहरू चाहिँ व्यवस्थित छन्. यहाँ रातोपाटीको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद. हस्, धन्यवाद यहाँलाई पनि. रातोपाटी जस्तो एउटा लोकप्रिय पत्रिका मार्फत हाम्रा धारणा, निर्वाचनको तयारी, जनता समक्ष पाठक समक्ष पुर्याउन पाउने कुरा चाहिँ मेरो लागि पनि खुसीको कुरा हो. सिङ्गो रातो तपाईँ र सिङ्गो रातोपाटी परिवारलाई म धन्यवाद भन्न चाहन्छु. आभार व्यक्त गर्छु. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता. भाइ नमस्कार. है हजुरलाई रातोपाटीमा स्वागत छ. हस्, धन्यवाद, नमस्कार, अभिवादन. अघिल्लो पटक पनि प्रदेश सांसदमा लड्नुभएको थियो, जित्नुभयो. अघिल्लो पटकको चुनावको एजेन्डा र अहिलेको एजेन्डा चाहिँ फरक के उठाउनु भएको छ अहिले चाहिँ? मुख्य गरी चाहिँ अहिले सबैले चाहिँ अब एउटा रोजगारको एउटा अवसरको लागि सबैले प्रस्ताव राख्नुभएको छ. र अहिलेको सन्दर्भमा अहिले मुख्य गरी यहाँको जनजीवनसँग जोडेका कतिपय कुराहरूको विषयलाई चाहिँ लिएर चाहिँ यस्तै दैनिक आवश्यकताका भनौँ एउटा चाहिँ उपभोग्य हिसाबले आवश्यक पर्ने जस्तै पानीको अलिकति बढी माग भएको छ र जो युवाहरू फेरि पनि बाहिर जाने एउटा क्रमहरू सँगसँगै ती सबै युवाहरूको चाहिँ फेरि आत्मनिर्भर हुने गरी यहीँ देशमै रोजगारीको एउटा प्रस्तावहरू धेरै मान्छेहरूले सुझाव राखेका छ. यसलाई अगाडि बढाउने गरी हामीले प्रयत्न गरिरहेका छौँ र सँगसँगै अब यसपालि अलिकति खेल क्षेत्र युवाहरूलाई अलिकति प्रमोट गर्ने गरी राष्ट्रिय स्तरको एउटा चाहिँ एउटा भनौँ खेल क्षेत्रलाई विकास गर्ने र त्यसपछि रोजगारी सिर्जना गर्ने एजेन्डा चाहिँ मैले राखेको छु. अब जस्तो अहिले पछिल्लो समय धेरै युवाहरूको पनि क्रेज देखिन्छ होइन, यो अब हजुर पनि पहिलोपटक सांसद हुँदा 64 युवा नै हुनुहुन्थ्यो, सबभन्दा कान्छो सांसद नै भन्ने गरिन्थ्यो. अब यो युवाहरूको क्रेजलाई कतिको चुनौतीको रूपमा लिनुभएको छ? मुख्य गरी यस्तो छ, अब एउटा युवाहरूको एउटा सन्दर्भमा हामीले अहिले जुन रोजगारी सिर्जना गर्ने मुख्य कुरा छ त्यही नै एउटा चाहिँ सबैको हकमा च्यालेन्ज र अहिले यो समस्याको रूपमा चाहिँ अहिले चाहिँ यो युवाहरूलाई चाहिँ लक्षित गरेर हामीले एउटा विधेयकसहितको एउटा चाहिँ फेसिलिट गर्ने गरी चाहिँ हामीले लिएर जानुपर्छ भनेर हामीले भनेका छौँ. र त्यसमा चाहिँ अब हामीले 14 बागमती प्रदेशभित्र रहेका ए डिभिजनका क्लबहरूलाई चाहिँ हामीले संस्थागत गर्ने गरी त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने गरी एउटा ए डिभिजन क्लबलाई चाहिँ हामीले झन्झनै 1 करोड जति हामीले दिन सक्यौँ, उहाँहरूलाई चाहिँ हामीले विधेयकै बनाएर दिन सक्यौँ भने खेल क्षेत्रमा सबै चिजहरू चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने हो. र दोस्रो कुरा चाहिँ अब अहिले सहरी क्षेत्रहरूमा सानसाना एउटा खेल क्षेत्रहरूको एउटा विकासको विषयमा चाहिँ अहिले निकै नै ठुलो एउटा प्रभाव पनि रहने भएको हुँदाखेरि हामीले साना ठुला सबै मजौला टाइपको योजनाहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने गरी लिएर गएका छौँ. र यस्तै गरेर अब अरू अन्य क्षेत्रहरूलाई पनि अब महिलाहरूलाई अब संस्थागत विकास गर्ने गरी एउटा चाहिँ त्यसरी पनि हामीले लिएर गएका छौँ भने अरू अन्य थुप्रै विषयवस्तु जोडेर चाहिँ हामीले लिएर गएका छौँ. त्यसैले समग्रमा यो निर्वाचन क्षेत्र 3 कको हिसाबले हामीले व्यवस्थापन गर्ने गरी हिजो गएको एउटा चाहिँ क्षेत्रमा हामीले करिब 22 गुठीहरू बनाइदियौँ, 6 महिला भवनहरू संस्थागत गर्दै, युवा भवनहरू करिब 10 युवा भवनहरू संस्थागत गर्दै, बाल मनोविज्ञानसँग जोडेका मैत्री पार्कहरू चाहिँ हामीले व्यवस्थापन गर्दैनौँ र सुनाकोटी बालकुमारी चौरलाई चाहिँ व्यवस्थापन गर्ने फुटबल ग्राउन्डको हामीले यो अहिलेको यहाँको यही जहाँ टेकिरहेका छौँ त्यही व्यवस्थापन हामीले गरिरहेका छौँ. यस्ता कयौँ कुराहरूको व्यवस्थापनसँगै अब छिटफुट केही बाँकी योजनाहरू चाहिँ. तर तपाईँहरूलाई एमालेका उम्मेदवारहरूले आरोप के लगाउँछन् भने परमादेशबाट बनेको सरकार अथवा त्यसबाट बनेको गठबन्धनले भ्रष्टाचार, महँगी, अनियमितता बढायो, जनतालाई आहत बनायो, योबाट मुक्त बनाउनुपर्छ भनेर भनिरहेका छन्. खास त्यस्तो भएको हो र यो विषय चाहिँ अब उहाँ आफै पनि एउटा असंवैधानिक, उहाँ आफै पनि सदन विघटन गर्दै हिँड्ने, उहाँ आफै पनि अलिकति सदनलाई नमान्ने, सांसदहरूलाई नमान्ने, देशको एउटा चाहिँ राजकीय सम्मानलाई नमान्ने, देशको एउटा चाहिँ लोकतान्त्रिक पद्धतिलाई नमान्ने
र प्रजातन्त्रलाई चाहिँ नमान्ने भनेपछि तपाईं हामी उहाँहरुले चाहिँ अब भन्ने कुरा एउटा रह्यो उहाँ कति अव्यवहारिक हुनुहुन्छ भन्ने कुरा त सायद तपाईहरुले देखिसक्नु भएको छ र मलाई लाग्छ राष्ट्रवादको खोल ओढेर उहाँले जसरी चुच्चे नक्सा छातीमा टाँसेर हिँड्नुभएको छ त्यसको विपक्षमा हामीले हेर्ने हो भने अहिले 8 कक्षाको किताबमा त्यो नक्सा छैन भनेपछि उहाँले आरोप हामीलाई लाउने कुरा चाहिँ बेकारको कुरा हो हामीले असंवैधानिक भयो प्रमादेश भयो भन्ने कुरा चाहिँ बेकार हो त्यसो हुँदाखेरि उहाँ संविधानै चाहनुहुन्न भनेपछि उहाँ जस्तो चाहिँ अदालतलाई पनि उहाँले चाहिँ सिद्ध्याउनका लागि लाए मान्छे अरे सदनलाई पनि ला के सिद्ध्याउन लाए मान्छे त्यसपछि संविधान के अरे सदनले जारी गरेको संविधान पनि नमान्ने मान्छे भनेपछि तपाईँ हामी आफै हिसाब गरौँ त्यहाँ प्रमादेश हो कि हामीले त्यो प्रमादेशलाई चाहिँ उल्टाएर देश जोगायौँ कि राष्ट्रियतालाई जोगायौँ कि भन्ने कुरा हो त्यसैले यो विषयसँग जोडेर उहाँले जुन तर्क गरेको भएको छ त्यो चाहिँ गलत छ अन्तिममा जस्तो अब तपाईँ यहाँबाट निर्वाचित भइसकेपछि 5 वर्षपछि ललितपुरको क क्षेत्र नम्बर 3 कका मतदाताले अथवा त्यहाँका जनताले चाहिँ के फरक फरक के कुन कुन क्षेत्रमा फरक अनुभूति गर्न पाउनुहुन्छ अब विशेष गरी अहिले सांस्कृतिक क्षेत्रहरूमा हामीले अलिकति उल्लेख्य कामहरू गरेका छौँ त्यसलाई हामी केही भाग हामीले छुट्याएर अब चाहिँ थोरै चाहिँ अझै पनि यो अहिले नयाँ बस्ती विस्तार हुँदै गएको छ त्यहाँ ढल बाटो ढलान अनि त्यसपछि गएर सामाजिक उत्तरदायित्व कुराहरू सोसियल सेक्युरिटीका कुराहरू सामाजिक सुरक्षाका कुराहरू त्यो जुन जोडिया छ त्यसलाई चाहिँ अब हामीले विस्तार गर्दै लान्छौँ जस्तै मान्छे अझै पनि महानगरपालिका भए पनि यो अहिले जुन नयाँ बस्ती विस्तार हुँदै जाने क्रममा त्यहाँ निकै ठुलो हिलोहरू होइन मैलोहरू त्यसपछि धुलोहरू उड्ने एउटा त्यसपछि ढल व्यवस्थापन नहुने पानीको व्यवस्थापन नहुने र यी सबै कुराहरू अलिकति हामी क्लिन एन्ड एउटा चाहिँ क्लिन व्यवस्थापनको हिसाबले चाहिँ फोहोर मैला व्यवस्थापनदेखि लिएर सबै कुरालाई हामी व्यवस्थापन गर्नेछौँ र मान्छेलाई चाहिँ अलिकति सुविधा सम्पन्न बनाउने गरी हामी हेर्दा छौँ रातोपातिलाई समय दिनुभयो धन्यवाद हस् धन्यवाद नमस्कार मेरो नाम उर्मिला नेपाल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य र म समानुपातिको बागमती प्रदेशबाट उम्मेदवार छु अनि यहाँ ललितपुरका जनताले गठबन्धनलाई चाहिँ मत किन हाल्नु पर्यो के छ त्यस्तो अब खासमा भन्ने हो भने अहिलेको मुलुकको आवश्यकताले गर्दाखेरि गठबन्धनलाई भोट हाल्नुपर्ने हो किनभने यो सुशासनको निम्ति आज संविधान बचाउनको निम्ति आज चाहिँ यो मुलुकलाई एउटा राहत दिनको निम्ति चाहिँ यो ललितपुरमा गठबन्धनलाई भोट हाल्नुपर्ने हुन्छ तर तपाईँहरूको यो गठबन्धन सरकार बनेपछि भ्रष्टाचार बढ्यो रे पेट्रोलियम पदार्थको मूल्य बढ्यो रे तपाईँको जनता चाहिँ आहत भयो त्यस कारण यो मुक्त गर्नलाई पनि एमाललाई मत दिनुपर्छ भनेर तपाईँकै विपक्षीका दलका नेताहरूले भन्नु गर्नुभएको छ त्यस्तो होइन खासमा भन्ने हो भने अहिले मुलुक अत्यन्तै यो अहिले जुन गठबन्धनको सरकार भयो एउटा मुलुक चाहिँ सुशासनतिर गएको अवस्था छ कहीँ पनि हेर्नुहोस् न कहीँ पनि घटना छुटपुट यताउता के पनि भएको देखिँदैन अहिले राहत महसुस गरिरहेको अवस्था छ जनताले अब जुन यो पेट्रोलको भाउ भन्ने बढ्ने भन्ने कुरा सन्दर्भ छ यो पहिलेदेखि नै अब अलिअलि बढ्दै गएको पनि हो होइन यसमा अब केही टेक्निकल कुराहरू पनि छन् त्यो कारणले त्यस्तो भएको हो यसमा चाहिँ यो खास गर्ने हो भने अब ललितपुरवासीहरू अत्यन्तै इमान्दार छन् उहाँ यी सबै कुराहरू बुझिसकेका छन् आज केन्द्रीय नेतृत्वले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको नेतृत्वले जुन किसिमको एउटा गठबन्धनको नीतिलाई अगाडि बढाएर अगाडि बढिरहेको छन् जनताहरू यो अत्यन्तै राम्रो कुरा भएको छ र मुलुकलाई अत्यन्तै एउटा राहत मुलुक भनौँ राष्ट्र बचाउनुको निम्ति चाहिँ यो गठबन्धनलाई सबैले स्वीकारेको अवस्था छ हस् धन्यवाद हस् थ्याङ्क यू Oh, my God.